नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरू। नेत्र विक्रम चन्द विप्लव समूहसँग औपचारिक वार्ता सुरु। प्रतिबन्ध फुकुवा राजनीतिक बन्दी रिहाई सहित प्रगतिशील संयुक्त सरकार गठन गर्न विप्लव समूहको माग। नेकपा प्रचण्ड नेपाल समूहद्वारा स्थायी कमिटी सदस्य नेमाङ सहित 7 जनालाई कारबाही। ओली समूहबाट फर्केका सबैलाई यथोचित जिम्मेवारी दिने प्रतिबद्धता। सरकारद्वारा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या मिलान। पछिल्लो 24 घण्टामा थप 87 जनामा संक्रमण पुष्टि, 62 जना संक्रमण मुक्त। सैन्य कुको विरोधमा म्यानमारमा बुधबार पनि प्रदर्शन। सुरक्षा फौजले गरेको कारबाहीमा थप 6 जनाको मृत्यु। अन्तर्राष्ट्रिय दबाव बढ्दो। र बी डिभिजन लिग अन्तर्गत बुधबार 2 खेल सम्पन्न। नयाँ बस्तीले टुसालसँग 1-1 गोलको बराबरी खेल्दा खुमलटारद्वारा बोइज युनियन 3-0 गोल अन्तरले पराजित। क्यापिटल समाचार अब विस्तारमा। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको प्रतिबन्धित नेकपा माओवादीसँग सरकारले बालोटारभित्रै 2 चरणको वार्ता गरेको छ। विप्लव समूहले प्रतिबन्ध फुकुवा राजनीतिक बन्दी रिहाई सहित प्रगतिशील संयुक्त सरकार गठनको माग गरेपछि अर्को वार्ता काठमाडौँ बाहिर गर्ने सहमतिमा दुवै पक्ष थप गृह कार्यमा जुटेका छन्। अचला लोहनीको रिपोर्ट। बुधबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारभित्र भएको पहिलो दिनको वार्तामा नेत्र विक्रम चन्द विप्लव नेतृत्वको प्रतिबन्धित नेकपा माओवादीले तत्काल आफ्नो दलमाथिको प्रतिबन्ध फुकुवा गर्न प्रस्ताव गरेको छ। त्यसपछि वार्ताको वातावरण बनाउन सरकारले विभिन्न समयमा पक्राउ परेका विप्लव समूहका केन्द्रीय तहका नेता हेमन्त प्रकाश ओली, सुदर्शन तथा धर्मेन्द्र बास्तोला लगायतलाई रिहा गर्नुपर्नेछ। त्यसपछि हुने निर्णायक वार्तामा प्रगतिशील संयुक्त सरकार गठन र सोही सरकार मार्फत संसदीय व्यवस्था र वैज्ञानिक समाजवादी व्यवस्थाका बीचमा जनमत संग्रह गराउने विषयले प्रवेश पाउनेछ। यो विप्लव नेकपाले अघि सारेको वार्ताको एजेन्डा हो। जति नेताहरू जेलमा हुनुहुन्छ, कार्यकर्ताहरू जेलमा छन्, तिनलाई चाहिँ रिहा गर्ने कुरा र उनीहरूको मुद्दा खारेज गर्नको निम्ति हामी कुरा गर्छौँ भनेपछि कुरा गर्यौँ। पहिला त प्रधानमन्त्री त्यसमा धेरै सहमति देखाउनु भएन। गृहमन्त्रीजीले त्यसको निम्ति सोध्न सकिन्छ पनि भन्नुभएको थियो र हामी लगभग धेरै कुराहरूको चाहिँ छलफलमा र उहाँहरूलाई चाहिँ वार्ता टोली गठन गर्नुहोस्, सरकार पनि वार्ता टोली गठन गर्न तयार छ भन्ने कुरा चाहिँ पुर्याएका थियौँ। वार्ताका लागि निरन्तर दबावमा रहेको सरकार तथा विप्लव समूहले अनौपचारिक छलफलपछि मंगलबार 1 घण्टाको फरकमा वार्ता टोलीको नाम सार्वजनिक गरेको थियो। लगतै बुधबार पहिलो चरणको वार्ता काठमाडौँमा भयो। बुधबारको छलफल अनुसार दोस्रो चरणको वार्ता सुदूरपश्चिमको कुनै जिल्लामा हुन सक्छ। विप्लव पक्षले राखेको यो प्रस्तावमा सरकारी टोली सकारात्मक देखिएको छ, किनकि सरकारले यो वार्तालाई जसरी पनि निष्कर्षमा पुर्याउने निर्णय गरिसकेको छ। सबैलाई मूल धारमा आउनुपर्छ र सबैले एउटा संयुक्तको यात्रामा हिँड्नुपर्छ भन्ने नेपाल सरकारको सोच हो। त्यो सोचको आधारमा सबै राजनीतिक पार्टीहरूलाई जसरी हामीले चाहिँ आह्वान गरिरहेका छौँ, जो अहिले विप्लव जो पार्टी पनि अब मूलधारमा आउने, शान्तिपूर्ण बाटोमा आउने प्रक्रियामा छ। वार्ता नजिक भइरहेको छ। 2075 साल फागुन 10 गते विप्लव समूहले ललितपुरको नखुमा गराएको बम विस्फोटमा एक सर्वसाधारणको ज्यान जानुको साथै 2 जना घाइते भए। लगतै सरकारले 2075 साल फागुन 28 गते विप्लव समूहका गतिविधि हिंसात्मक देखिएको भन्दै पार्टीमाथि प्रतिबन्ध लगायो। यो 2 वर्षको बीचमा भएको जेठ 2 गते भोजपुरको जंगलमा प्रहरीको गोली लागेर तीर्थराज घिमिरे मारिए। भोजपुर घटनाको 1 महिना नबित्दै असार 5 गते सर्लाहीको लालबन्दीमा विप्लवका जिल्ला नेता कुमार पौडेलको ज्यान गयो। यो दुवै घटनामा सरकार आलोचनाको केन्द्र बन्यो। वास्तवमा मुखभेड होइन कि प्रहरीले त्यसलाई पहिले नै यातना दिएर चाहिँ समाप्त गरिसकेपछि एउटा कलावी नाटकको रूपमा यो चाहिँ प्रदर्शन गरिएको हो भन्ने जुन कुराहरू आएको छ, निश्चय पनि यो जुन सुझावहरू माननीयले राख्नु भएको छ
यसमा हाम्रो गम्भीर ध्यान आकर्षित भएको छ र यसको निम्ति हामी आवश्यक छानबिन हामी गर्छौँ। त्यस यता सरकारले विप्लव समूहको गतिविधिलाई आपराधिक भन्दै आएको छ। राजनीतिक प्रतिबन्ध लागेपछि अहिलेसम्म 8 जना विप्लव समूहका नेता कार्यकर्ता मारिएका छन्। 1 जना सुरक्षाकर्मी र 1 जना शिक्षकको ज्यान गएको छ। यसरी बृहत शान्ति वार्तापछि पनि नेकपाको मूलधारबाट मिचिएर सशस्त्र गतिविधिमा लागेको नेकपाको यो धारलाई अहिले सरकारले फेरि राजनीतिको मूलधारमा ल्याउन थालेको हो, जुन प्रयत्न मुलुकको स्थायी र शान्तिका लागि महत्वपूर्ण ठहरिन सक्छ। क्यापिटल टेलिभिजनको लागि क्यामेरामा दिपेन्द्र थापा मगरको साथमा अचला लोहनी, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल पक्षको केन्द्रीय कमिटी बैठकले स्थायी कमिटी सदस्य सुभाष चन्द्र नेमाङ सहित 7 जनालाई कारबाही गरेको छ। बुधबार पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको केन्द्रीय कमिटी बैठकले पार्टीको विधान विपरीत अनुशासनको उल्लङ्घन गरेको भन्दै स्थायी कमिटी सदस्य तथा संसदीय दलको उपनेता सुभाष चन्द्र नेमाङलाई स्थायी कमिटी सदस्यबाट 6 महिनाका लागि निलम्बन गरिएको नेकपा स्थायी कमिटी सदस्य भीम रावलले बताउनु भयो। नेमाङलाई संसदीय दलको उपनेताबाट तुरुन्त राजीनामा दिनका लागि निर्देशन गरिएको पनि उहाँले बताउनु भयो। त्यसैगरी नेकपाका केन्द्रीय कमिटी सदस्य तथा प्रतिनिधि सभा सदस्य विशाल भट्टराईले जनतामा भ्रम सिर्जना गर्ने गरी गलत सूचना प्रवाह गरेकाले केन्द्रीय कमिटीको सदस्यबाट निष्कासन गर्ने र प्रतिनिधि सभाको सदस्यको जिम्मेवारी पार्टी विधान अनुरूप निर्वाह गर्न र पार्टी विरोधी गतिविधि नगर्न निर्देशन गरेको छ। पार्टी अनुशासनको उल्लङ्घन गरेको भन्दै केन्द्रीय कमिटी सदस्यहरू प्रभु शाह, महेश बस्नेत, कर्णबहादुर थापा, शान्त चौधरी र सूर्य थापालाई केन्द्रीय कमिटीको सदस्यबाट 6 महिनाका लागि निलम्बन गर्ने निर्णय गरेको पनि नेता रावलले जानकारी दिनुभयो। कतिपय सदस्यहरूले पार्टीको विधान विपरीत र पार्टीको हाम्रा नीति विपरीत, हाम्रा मान्यता विपरीत आफ्ना गतिविधिहरूलाई तीव्र पारेको देखिएकोले थप केही सदस्यहरूलाई अनुशासनको कारबाही गर्ने बैठकले निर्णय गरेको छ। केन्द्रीय कमिटी बैठकले प्रतिनिधि सभा विघटनको असंवैधानिक कदम चालेका प्रधानमन्त्रीको कदमलाई सर्वोच्च अदालतले असंवैधानिक ठहर गरी संवैधानिक नैतिकता समेत कायम नराखेको स्पष्ट गरिसकेको अवस्थामा प्रधानमन्त्री ओलीलाई प्रधानमन्त्रीको पदमा बस्न नमिल्ने कुरामा जोड दिएको नेता रावलले बताउनु भयो। आगामी वैशाख महिनामा आम निर्वाचन गर्ने निर्णय उचित भएको भन्दै आउनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको यस सम्बन्धी निर्णय र भनाइ गलत साबित भइसकेपछि तत्काल प्रधानमन्त्रीको पदबाट राजीनामा दिनुपर्ने उहाँको कर्तव्य हुन्थ्यो। त्यो सामान्य नैतिकताभित्र पर्थ्यो। तर त्यो नैतिकता र मर्यादाको कुनै ख्याल नगरी पदमा टाँसिरहने उहाँको कार्यको बैठकले निन्दा गरेको छ। बैठकले निर्वाचन आयोगले दलको आधिकारिकता सम्बन्धी निर्णय गर्न ढिला गरेकोमा खेद प्रकट गरेको छ। राज्यको कानुन, नेकपाको अन्तरिम विधान 2075, लोकतान्त्रिक प्रणाली र मान्यता अनुरूप निष्पक्ष एवं न्यायसङ्गत निर्णय गर्न निर्वाचन आयोग समक्ष बैठकले माग गरेको नेता रावलले बताउनु भयो। नेकपा केन्द्रीय कमिटी बैठकले संसद पुनर्स्थापनाको पक्षमा आन्दोलनमा सहभागी सबै पक्षलाई धन्यवाद ज्ञापन गरेको छ भने ओली पक्षमा लागेका नेकपाका सबै नेता कार्यकर्ता तथा जनप्रतिनिधिलाई पार्टीको काममा फर्कन आग्रह गरेको छ। फर्किएका सबैलाई पूर्वाग्रह नराखी यथोचित जिम्मेवारी दिने प्रतिबद्धता समेत व्यक्त गरेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूलाई कोभिड-19 कोरोना भाइरस विरुद्धको खोप दिन सुरु गरिएको छ। बुधबार बिहान 10 बजेदेखि सिभिल अस्पताल नयाँ बानेश्वरमा प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूलाई कोभिड-19 कोरोना भाइरस विरुद्धको खोप दिन सुरु गरिएको हो। पहिलो दिन सभामुख अग्निप्रसाद सापकोटा लगायत सांसदहरूले कोभिड-19 विरुद्धको खोप लगाउनु भएको छ। बुधबार सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, राष्ट्रिय सभाका उपाध्यक्ष लगायत प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूलाई खोप लगाउने कार्यक्रम रहेको थियो। कोभिड-19 विरुद्धको खोप लगाइसकेपछि सभामुख अग्निप्रसाद सापकोटाले कोभिड-19 विरुद्ध पूर्ण विजय हासिल गर्न सकिन्छ भन्ने विश्वास पैदा भएको प्रतिक्रिया दिनुभयो। यसको असर प्रभाव बारे त अब मैले भर्खर लाउँदैछु हैन त, मैले सबै कुरा भन्नु त हतारो होला। तर मलाई खोप लगाइसकेपछि अहिले भएको अनुभूति चाहिँ के छ भने यो बहुत सहज छ हैन। यो वैज्ञानिक अनुसन्धानबाट प्रमाणित भएको भएपछि यसमा पुरै चाहिँ निर्धक्क भएर सबैले लाए हुन्छ।
सभामुख सापकोटाले सांसदहरूलाई खोप लगाउन गरिएको व्यवस्थापन राम्रो रहेको पनि बताउनु भएको छ। खोप अभियान सफल भई विश्वव्यापी रूपमै कोभिड-19 माथि विजय प्राप्त गर्नेमा उहाँले विश्वास व्यक्त गर्नुभयो। त्यसैगरी महासचिव, सचिव, कार्यव्यवस्था शाखा र सांसद सुविधा व्यवस्थापन शाखामा कार्यरत कर्मचारीहरू, सभामुख, अध्यक्ष तथा उपाध्यक्षहरूको निजी सचिवालयमा कार्यरत कर्मचारीहरू, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, नयाँ बानेश्वरमा हाजिरी व्यवस्थापनमा कार्यरत कर्मचारीहरू, मर्यादा पालकहरू र संसदीय मामिला पत्रकारहरूले खोप लगाउने कार्यक्रम रहेको छ। क्यापिटल समाचारमा अब पालो विश्रामको। विश्रामपछि क्यापिटल समाचारमा स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा नेपालमा थप 87 जनामा कोरोना पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 87 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,74,381 पुगेको छ। त्यस्तै थप 62 जना कोरोना मुक्त भएका छन् भने हालसम्म नेपालमा 2,70,605 जनाले कोरोना जितेका छन्। त्यस्तै मन्त्रालयले नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या पुनः अद्यावधिक गरेको छ, जसअनुसार थप 233 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 3010 पुगेको छ। नेपालमा हाल 766 जना आइसोलेसन र 59 जना क्वारेन्टाइनमा छन्। हालसम्म 21,73,511 वटा PCR परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। ताप्लेजुङ दोभान बजारका अग्निपीडितलाई दीर्घकालीन पुनर्स्थापनाका लागि भूकम्प पीडित सरह सहयोग उपलब्ध गराउनुपर्ने मागसहित गृहमन्त्री समक्ष ज्ञापन पत्र बुझाइएको छ। ताप्लेजुङको मिरिङदेन गाउँपालिका 3 स्थित दोभान बजारमा फागुन 18 गते आगलागी भई 49 घर जलेर ध्वस्त भएको थियो भने डेरावालासहित 79 परिवार विस्थापित भएका थिए। ताप्लेजुङका प्रतिनिधि सभा सदस्य योगेश भट्टराईको नेतृत्वमा दोभान बजार अग्निपीडित राहत तथा सहयोग समिति गठन गरी बुधबार गृहमन्त्री रामबहादुर थापालाई पीडितको दीर्घकालीन पुनर्स्थापनाका लागि भूकम्प पीडित सरह सहयोगको माग गर्दै ज्ञापन पत्र बुझाइएको हो। त्यसैगरी ज्ञापन पत्र बुझाउँदै आगलागीका कारण आवासविहीन हुन पुगेका पीडितहरूलाई तत्काल राहतको व्यवस्था गर्नुपर्ने, पहाडी भेगको बजारहरूमा आगलागीबाट हुने जोखिम र क्षति न्यूनीकरण गर्न दमकल तथा पानी ट्याङ्कीको व्यवस्थापन गरिदिन तथा आगलागी पीडितका लागि पीडितको हितमा व्यवस्थित शहरी विकास आयोजनाको व्यवस्था गर्न माग गरिएको प्रतिनिधि सभा सदस्य तथा दोभान बजार अग्निपीडित राहत तथा सहयोग समितिका संयोजक योगेश भट्टराईले जानकारी दिनुभयो। सबै उनीहरूको अब बस्ने आधार नै, बस्ने खाने आधार नै समाप्त भएको हुनाले तत्कालको निम्ति, बस्न खानेको निम्ति तत्काल यो राहत उद्धार त्यो गर्नु पर्यो, नम्बर 1। नम्बर 2, अब उनीहरूको बस्ने घरहरू दीर्घकालीन हिसाबले पनि ध्वस्त भएको हुनाले उहाँहरूको घर पुनर्निर्माणको निम्ति, आवासको पुनर्निर्माणको निम्ति हामीले के भनेका छौँ भने यो भूकम्प पीडितहरूलाई जुन राहत सहयोग गर्ने एउटा मापदण्ड हामीले बनाएको छ नेपाल सरकारले, त्यो मापदण्डको आधारमा उनीहरूलाई पनि राहत यो घर पुनर्निर्माणको निम्ति, आवास पुनर्निर्माणको निम्ति भनेका छौँ। ज्ञापन पत्र बुझ्दै गृहमन्त्री रामबहादुर थापाले अग्निपीडितका लागि राहत र उद्धारको काम सुरु भइसकेको बताउनु भयो। सोमबार नै टेन्ट, ब्ल्याङ्केट पठाइएको र मङ्गलबार खाद्यान्न लगायतका अन्य सामग्री पठाइने उहाँको भनाइ छ। आवासका निम्ति भूकम्प पीडित सरहको मापदण्डको आधारमा आवश्यक रकम उपलब्ध गराउने उहाँले बताउनु भयो। हामीले प्रक्रियाहरू सुरु भइसकेको छ। त्यहाँ राहतहरू उद्धार गर्ने कामहरू सुरु भइसकेको छ। हिजो मात्रै टेन्टहरू, ब्ल्याङ्केटहरू पुर्याइसकिएको छ। तत्कालीन राहतको रूपमा गृह मन्त्रालयले प्रति परिवार 15,000 रुपियाँका दरले पठाइसकिएको जानकारी दिँदै मन्त्री थापाले कार्यविधि सच्याएर अग्निपीडितको आवास निर्माणका लागि 5 लाख रुपियाँ उपलब्ध गराउने पनि बताउनु भयो। राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुलीले राजनीतिक पूर्वाग्रह नराखी महिला हिंसाका घटनामा आयोगले शून्य सहनशीलताका साथ काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
आयोगले बुधबार भद्रकाली स्थित आफ्नै कार्यालयमा 111औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा गरेको अन्तर्क्रियामा अध्यक्ष पराजुलीले राजनीतिक पूर्वाग्रह नराखी महिलाका मुद्दालाई सम्बोधन गर्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले संवैधानिक आयोगका पदाधिकारी भएपछि सबैले पदीय भूमिका बिना भेदभाव निर्वाह गर्नुपर्ने भन्दै राजनीतिक पूर्वाग्रह बिना महिला हिंसाका घटनाको अध्ययन अनुसन्धान र दोषीलाई कारबाहीको सिफारिस गरिने बताउनु भयो। कार्यक्रममा पत्रकारहरूले महिला हिंसाका दोषीलाई राजनीतिक संरक्षण हुने गरेको र राजनीतिकै आडमा घटनामा संलग्नहरूमाथि कारबाही हुन नसकेको भन्दै आयोगको भूमिकामा पनि प्रश्न उठाएपछि अध्यक्ष पराजुलीले राजनीतिक अनुभूति हुने किसिमको काम आफूबाट नहुने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले त्यस्तो भएको अनुभूति भए आगोलाई खबरदारी गर्न पनि सुझाउनु भयो। मैले यो ठाउँमा रहँदासम्म मबाट कुनै पनि राजनैतिक रङ्ग, राजनैतिक प्रभाव र राजनैतिक अनुभूति हुने खालको कुनै पनि कार्य हुने छैन र यहाँहरूले यदि त्यस्तो कहीँबाट पनि अनुभूति भयो भने यहाँहरूले हामीलाई खबरदारी गर्न सक्नुहुन्छ। निसङ्कोच रूपमा म यहाँहरूसँग यो प्रतिबद्धता जाहेर गर्छु। अध्यक्ष पराजुलीले हिंसामा परेका महिलालाई अर्थ उपार्जनको बाटोमा नलगाएसम्म उनीहरू हिंसामुक्त हुन नसक्ने बताउनु भयो। विद्यालय लगायत क्षेत्रका बालिका र किशोरीमाथि भइरहेका यौन हिंसा लगायतका घटनाले आएको गम्भीर ध्यानाकर्षण गराएको भन्दै उहाँले समस्या समाधानका लागि गृह मन्त्रालय र शिक्षा मन्त्रालयसँग समन्वय गरेर अघि बढ्ने गरी परामर्श र छलफल भइरहेको बताउनु भयो। अन्तर्क्रियामा महिला पत्रकारहरूले महिलाका पक्षमा राम्रा कानुन भए पनि कार्यान्वयन प्रभावकारी नभएको, लक्षित वर्गलाई कानुनबारे जानकार नभएको, पीडित महिलाले विद्यमान कानुन अनुसार न्याय पाउन नसकेको, महिला हिंसाका दोषीलाई राजनीतिक संरक्षण दिएर कारबाही हुन नसकेको तर्फ आएको ध्यानाकर्षण गराएका थिए। वायु सेवा सञ्चालकहरूले सगरमाथा राष्ट्रिय निकुञ्ज कार्यालयको विरोधमा उद्योग मन्त्री लेखराज भट्टलाई ज्ञापन पत्र बुझाएका छन्। बुधबार उनीहरूले सोलुखुम्बु जिल्लाको सगरमाथा राष्ट्रिय निकुञ्ज क्षेत्र लगायत अन्य निकुञ्ज क्षेत्रमा उडानलाई निषेध गरेको विरोधमा मन्त्री भट्टलाई ज्ञापन पत्र बुझाएका हुन्। मन्त्री भट्टलाई मन्त्रालयमा ज्ञापन पत्र बुझाउँदै संरक्षित क्षेत्रहरूमा पूर्ववत रूपमा प्रचलित व्यवस्था अनुसार नै सम्पूर्ण प्रकृतिका हेलिकप्टर उडानहरू निर्बाध रूपमा सञ्चालन गर्ने व्यवस्था गरिदिन उनीहरूले माग गरेका छन्। हेलिकप्टरहरू निर्बाध रूपले चल्न नपाए आर्थिक अभाव भई सेवा नै बन्द हुने अवस्था आउने भन्दै वायु सेवा सञ्चालकहरूले उडान रोक्का फुकुवा गर्न आवश्यक पहलका लागि मन्त्री भट्टलाई आग्रह गरेका छन्। ज्ञापन पत्र बुझ्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले राष्ट्रिय निकुञ्जलाई संरक्षण गर्दै उद्योगलाई पनि सञ्चालन गर्नुपर्ने बताउनु भयो। ऐन कानुनको पालना हुने गरी सन्तुलित ढङ्गले अघि बढ्नुपर्ने भन्दै उहाँले सबैलाई बोलाएर व्यवस्थित ढङ्गले छलफल गरी समस्या आउन नदिन दीर्घकालीन उपाय खोज्न पहल गर्ने बताउनु भयो। सगरमाथा राष्ट्रिय निकुञ्ज कार्यालयले जारी गरेको हेलिकप्टर अवतरण होबारिङ नियमनको परिपत्रमा हेली अवतरण नियमन वा सो क्षेत्रका लुग्ला, स्याङबोचे र नाम्ची स्थित 3 स्थान बाहेक अन्य स्थानको उडान तथा अवतरण रोक्ने निर्णय गरेको थियो। यस निर्णयले हेलिकप्टर सञ्चालक कम्पनीहरू तथा समग्र पर्यटन व्यवसाय मर्कामा परेको भन्दै पूर्ववत रूपमा अवतरण गर्नुपर्ने माग गर्दै आएका छन्। क्यापिटल समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि क्यापिटल समाचारमा पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। नेपाली बजारमा बुधबार सुनको मूल्य प्रति तोला 500 रुपियाँले बढेको छ। मंगलबार प्रति तोला 87,000 रुपियाँमा कायम भएको सुनको मूल्य बुधबार 500 रुपियाँले बढेर 87,500 रुपियाँ कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। त्यसैगरी बुधबार तेजाबी सुनको मूल्य प्रति तोला 86,550 रुपियाँ कायम भएको थियो भने बुधबार 87,050 रुपियाँ कायम भएको छ। साथै मंगलबार चाँदीको मूल्य प्रति तोला 1290 रुपियाँ थियो भने बुधबार 35 रुपियाँ बढेर 1315 रुपियाँ कायम भएको छ। यो सँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। नेत्र विक्रमचन्द विप्लव समूहसँग औपचारिक वार्ता सुरु, प्रतिबन्ध फुकुवा राजनीतिक बन्दी रिहाई सहित प्रगतिशील संयुक्त सरकार गठन गर्न विप्लव समूहको माग।
नेकपा प्रचण्ड नेपाल समूहद्वारा स्थायी कमिटी सदस्य नेमवाङ सहित 7 जनालाई कारबाही। ओली समूहबाट फर्किएका सबैलाई यथोचित जिम्मेवारी दिने प्रतिबद्धता। सरकारद्वारा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या मिलान। पछिल्लो 24 घण्टामा थप 87 जनामा संक्रमण पुष्टि, 62 जना संक्रमण मुक्त। सैन्य कुको विरोधमा म्यानमारमा बुधबार पनि प्रदर्शन। सुरक्षा फौजले गरेको कारबाहीमा थप 6 जनाको मृत्यु। अन्तर्राष्ट्रिय दबाव बढ्दो। र बी डिभिजन लिग अन्तर्गत बुधबार 2 खेल सम्पन्न। नयाँ बस्तीले टुसालसँग 1-1 गोलको बराबरी खेल्दा खुमल्टरद्वारा बोइज युनियन 3-0 गोल अन्तरले पराजित। हौस् त क्यापिटल समाचार अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र ताजा समाचारका लागि क्यापिटल टिभी हेर्दै रहनुहोला। नमस्कार।